ओके साथीहरू फाइनली सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षा सम्बन्धी चाहिँ नोटिस आइसकेको छ तपाईँको चाहिँ प्रायः जसो धेरै ठाउँको के भइरहेको छ त अहिले चाहिँ तपाईँको चाहिँ विस्तृत स्वास्थ्य परीक्षणको चाहिँ भटापट चाहिँ के भइरहेको छ तपाईँको चाहिँ रिजल्ट प्रकाशित भइरहेको छ र साथै तपाईँको चाहिँ लिखित परीक्षा सम्बन्धी पनि तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट नोटिस आइसकेको छ साथीहरू के रहेछ कहिले तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुँदैछ कुन कुन कार्यालयबाट तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुँदैछ सम्पूर्ण डिटेलहरूमा चाहिँ जानकारी चाहिँ आजको यो भिडियोमा चाहिँ दिनेछु साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरू सोगा भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेन भिडियोलाई लाइक गरिदिनु होला साथीलाई पनि सेयर गरिदिनु होला च्यानलमा नयाँ साथीहरूले तल सब्सक्राइब बटनमाकै सब्सक्राइब गरिसमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु ल्यासको साथीहरू सबैभन्दा पहिला त यहाँ देख्न सक्नुहुन्छ सूचना सूचना यहाँ चाहिँ सूचना दिएको चाहिँ देख्न सक्नुहुनेछ र यहाँ चाहिँ भनेको छ मिति दुई हजार असी तिन महिना उन्तिस गते प्रकाशित विज्ञापन अनुसार खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ स्वस्थ प्रहरी ज्वान पदको मिति दुई असी छ महिना अठाइस गतेदेखि तिस गतेसम्म सञ्चालन गरिएको तेस्रो चरणको विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण उम्मेद्वारहरूको लिखित परीक्षा मिति दुई हजार असी आठ महिना बिस गतेको दिन तपाईँको चाहिँ कहिले रहेछ त तपाईँको चाहिँ दुई हजार असी आठ महिना बिस गतेको दिन चाहिँ तपाईँको चाहिँ के हुनेछ त गतेको दिन तेह्र सौ बजे सेवा आयोगबाट सञ्चालन हुने भएको हुँदा उक्त परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना लोक सेवा आयोगबाट प्राप्त भए पश्चात प्रकाशन गरिने व्यवहार सम्बन्धी सबैको जानकारीको लागि चाहिँ सूचना प्रकाशित गरिएको छ भनेको छ तपाईँको चाहिँ लोकसेवा आयोगबाट चाहिँ प्रकाशन भइसकेको छ तपाईँको चाहिँ कुन कुन केन्द्रहरू रहेका छन् म त्यो पनि तपाईँलाई चाहिँ जानकारी दिनेछु यहाँ चाहिँ रहेको छ यो चाहिँ मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना छन् शाखा भइहाल्यो यो चाहिँ यहाँ चाहिँ स्वस्थको छाप भयो अब चाहिँ म तपाईँलाई चाहिँ कुन कुन केन्द्रहरूमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ यहाँ चाहिँ पढेर सुनाउँछु जस्तो लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्वस्थ प्रहरी जवानको चाहिँ के रहेको छ त स्वस्थ प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना रहेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा के रहेको छ तपाईँको चाहिँ अब चाहिँ यो निकाय चाहिँ तपाईँको चाहिँ स्वस्थ प्रहरी बल भइहाल्यो तपाईँको चाहिँ विज्ञापन प्रकाशन मिति यहाँ चाहिँ दिएको छ तपाईँको चाहिँ कहिले रहेको थियो त दुई साल तिन महिना उन्तिस गते रहेको थियो त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ के दिएको छ भन्दा तपाईँको चाहिँ लिखित परीक्षा कार्यक्रम प्रकाशन मिति रहेको छ तपाईँको चाहिँ दुई हजार असी सात महिना एक गते चाहिँ यो चाहिँ प्रकाशित भइसकेको थियो र तपाईँ अहिले चाहिँ यो ढिलो आयो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ भनेको छ स्वास्थ्य प्रहरी बल नेपालको पूर्व प्रकाशित विज्ञापन अनुसार स्वास्थ्य प्रहरी जवान पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम यहाँ चाहिँ देख्न सक्नुहुन्छ द्याव बमजिङ निर्धारण गरिएको बेला सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब विज्ञापन नम्बर तपाईँको चाहिँ विज्ञापन जो पहिलाको थियो भइहाल्यो दुई हजार उनासी असीको चाहिँ छ भइहाल्यो चाहिँ किसिम चाहिँ खुल्ला तथा समावेशी तपाईँको चाहिँ यो भइहाल्यो र अब पसिया समूह तपाईँको चाहिँ स्वस्थ जवान पत्र तपाईँको चाहिँ प्रथम पत्र भइहाल्यो तपाईँको चाहिँ अब विषयमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त नेपाली अङ्ग्रेजी गणी र सेवा सम्बन्धी हुनेछ तपाईँको चाहिँ अब चाहिँ परीक्षा मिति र समय भनेको छ तपाईँको चाहिँ अब चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो दुई हजार असी मङ्सिर बिस गते दिनको चाहिँ एक बजे चाहिँ तपाईँको चाहिँ तिन घन्टा चाहिँ हुनेछ तपाईँको चाहिँ बिस गते चाहिँ तपाईँको चाहिँ दिनको एक बजेबाट चाहिँ सुरु हुनेछ मङ्सिरको बिस गते समय चाहिँ दिउँसो एक बजे तिन घन्टाको लागि चाहिँ हुनेछ र तपाईँको चाहिँ अब उम्मेदवार सङ्ख्या सबै उम्मेदवारहरू जति पनि पास हुनु उत्तीर्ण हुनुभएको छ तपाईँ भइहाल्नुभयो त्यसपछि तपाईँको चाहिँ अब चाहिँ परीक्षा शिक्षा केन्द्र भनेको छ लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने कारणले तोके बाउमजी हुनेछ तपाईँको चाहिँ यहाँनिर चाहिँ अब चाहिँ परीक्षा केन्द्रहरू तोकेको छु जस्तो म तपाईँलाई चाहिँ यहाँ चाहिँ देखाउन चाहन्छु जस्तो कहाँ कहाँ रहेछ भनेपछि तपाईँको चाहिँ जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एक नम्बरमा रहेको छ तपाईँको चाहिँ स्वस्थ प्रहरी बल नेपाल नम्बर एक ब्राबानी मुख्यालय पकल्ली सुनसरी भनेको छ तपाईँको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय कुन हुनेछ तपाईँको चाहिँ धनकुटा कार्यालय हुनेछ त्यस्तै तपाईँको चाहिँ दुई नम्बरमा दिएको छ तपाईँको चाहिँ सस्त प्रहरी बल नेपाल नम्बर दुई चिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरीको तपाईँको चाहिँ कहाँ हुनेछ त जलेश्वर कार्यालयबाट हुनेछ त्यस्तै तपाईँको चाहिँ तिन नम्बरमा रहेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ स्वस्थ प्रहरी बल नेपाल प्रधान कार्यालय हजोक शम्भू काठमाडौँ अब चाहिँ हलजोक शम्बु काठमाडौँ कहाँबाट हुनेछ तपाईँको चाहिँ काठमाडौँ कार्यालयबाट चाहिँ तपाईँको चाहिँ परीक्षा सञ्चालन हुनेछ चार नम्बरमा देख्न सक्नुहुन्छ चार नम्बरमा रहेको छ सस्त प्रहरी बल नेपाल नम्बर चार मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्कीको चाहिँ तपाईँको चाहिँ कहाँबाट हुनेछ तपाईँको चाहिँ पोखरा कार्यालयबाट चाहिँ हुनेछ तपाईँको चाहिँ त्यस्तै अर्को रहेको छ नम्बर पाँचमा देख्न सक्नुहुन्छ पाँच नम्बरमा रहेको छ तपाईँको चाहिँ सस्त प्रहरी बल नेपाल नम्बर पाँच विद्ध बासिनी बाहिनी मुख्यालय रूपन्देहीको अब चाहिँ रूपन्देहको कहाँ हुनेछ त बुटोल कार्यालयबाट हुनेछ त्यस्तै यहाँ चाहिँ छ नम्बरमा देख्न सक्नुहुन्छ सस्त प्रहरी बल नेपाल नम्बर छ महेश्वरी बाहिनी मुख्यालय सुर्खेतको अब चाहिँ सुर्खेतको तपाईँको चाहिँ कहाँबाट हुनेछ त सुर्खेत कार्यालयबाट तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ यो बाट त्यस्तै नम्बर सातमा रहेको छ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ स्वस्थ प्रहरी बल नेपाल नम्बर सात बैद्यनाथ बाहिनी मुख्यालय अथरिया कोइलालीको चाहिँ कहाँबाट हुनेछ तपाईँको चाहिँ महेन्द्र नगर कार्यालयबाट चाहिँ सञ्चालन हुनेछ यो चाहिँ स्वस्थ प्रहरी जवानको चाहिँ लिखित परीक्षा हुने चाहिँ कार्यालयहरू र तपाईँको चाहिँ लिखित परीक्षा चाहिँ कहिलेबाट हुँदैछ त तपाईँको चाहिँ यही अब चाहिँ मङ्सिरको चाहिँ बिस गतेबाट चाहिँ सञ्चालन हुँदैछ तपाईँले चाहिँ तपाईँको चाहिँ एक महिनाभन्दा बढिरहेको छ एकदमै लिखित तयारी गर्नुपर्ने हुन्छ जब तपाईँले चाहिँ एकदमै डर तरिकाले चाहिँ लिखित तयारी गर्नुहुन्छ तपाईँ चाहिँ हन्ड्रेड पर्सेन्ट नाम निकाल्नु सक्नुहुन्छ साथीहरू सो गाइज आजको भिडियो यति नै साथीहरू कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेलाकलाई अल नर्समा क्लिक गरी हामीसँग जोडिदिनु होला भन्दा आजको यो भिडियोबाट लिन्छु नमस्कार